इन्जिन बबाल तरिकाले चाहिँ हाम्रो साथीले चाहिँ बबाल भएको चाहिँ A1 खतरा गराइदिनुहुन्छ सेम नयाँ जस्तै के कडा हो क्या फेरि। नमस्ते, म चौधरी मोटर वर्कसप सुखानगरबाट हो। तपाईँले अब सर्भिसिङ अथवा इन्जिन बनाउनु परेमा चौधरी मोटरलाई सम्झिनु होला। तपाईँले अब सस्तो रेटमा काम हुन्छ तपाईँको, अनि प्लस तपाईँले सामान लिएर आएर पनि म गराइदिन्छु। त्यसमा तपाईँको हाम्रो चार्ज लाग्ने मात्र हो। कति भयो ब्रोदर यहाँ गर्नु लाग्यो? भयो 7 महिना। 7 महिना भयो। ए अब 2 महिना बच्चा हुन्छ। Ladies and gentlemen, welcome back to my channel. We are the stars, the Rocky Bausa, Himali Nepali. होप सबैजना आरामै हुनुहुन्छ होला। धेरै पछि म फेरि पनि फ्री भएको छु, त्यही भएर चाहिँ भ्लग गराउन कन्टिन्यू गर्दैछु। भ्लगलाई चाहिँ छोड्ने होइन है, काम एक ठाउँमा छ, भ्लग एक ठाउँमा छ होइन। इन्टरटेनमेन्ट त गर्नु पऱ्यो नि त सबैलाई। तर आज चाहिँ इन्टरटेनमेन्ट होइन, तपाईँहरूलाई चाहिँ अफरै अफर हो। हाम्रो यहाँ ग्यारेज देख्न सक्नुहुन्छ पछाडिको वर्कसप है, एकदमै बवाल हाम्रो साथीको। अनि उसले चाहिँ अस्तिदेखि नै भिडियो गराम भनिरहेको थियो नि त, त्यही भएर आइरहेको छु। यहाँनिर चाहिँ एकदमै रेट मिलाएर चाहिँ हाम्रो साथीहरूले चाहिँ तपाईँहरूको बाइकहरू बनाउने गर्नुहुन्छ होइन। त्यही भएर उहाँहरूलाई भेट्नेछौँ अनि उहाँहरूलाई चाहिँ यसो परिचय लिगाउँ न के छ र। होइन हाम्रो एकदमै मेन मिस्त्री भनेको उहाँ हो। मिस्त्री हो अनि बाइकको मिस्त्री मुला हो कि नै? हो, मुला पनि हो। मुला त होइन दाइ। कति भयो ब्रोदर यहाँ गर्नु लाग्यो? भयो 7 महिना। 7 महिना भयो। ए अब 2 महिना बच्चा हुन्छ। बच्चा होइन, 2 महिनामा जाने अब टुर घुम्न जाने हो। ए टुर घुम्न जाने हो। हो र खत्तम। ल ठिक छ, उसले चाहिँ काम गर्दैछ है। काम चाहिँ गर्न दिनुपर्छ। ए डिस्टर्ब गर्न हुँदैन। यहाँको हाम्रो ओनर देख्न सक्नुहुन्छ। यो एकदमै इन्जिन त तपाईँको जस्तो सुकै भयो भने उसले त छ्याक्क पारिदिन्छ क्या। यहाँको खुबी भनेको इन्जिन हो। अरू चाहिँ नर्मल जहाँ पनि गरिदिन्छ गाइज होइन। यहाँ चाहिँ इन्जिन बबाल तरिकाले चाहिँ हाम्रो साथीले चाहिँ बबाल हुन्छ नि तपाईँको चाहिँ A1 खतरा गराइदिनुहुन्छ सेम नयाँ जस्तै के कडा हो क्या फेरि। त्यही भएर चाहिँ यहाँ आएको स्पेसल्ली चाहिँ हामी इन्जिनको यहाँ कुरा गर्दैछौँ। हाम्रो बुटोल एरियामा चाहिँ इन्जिन बनाउनेमा टपमा पर्छ ऊ चाहिँ होइन। अनि थुप्रै मान्छेहरूले नसकेको काम पनि उसले गरिसकेको छ। त्यही भएर उसलाई चाहिँ ह्याट्सअप है। अनि तपाईँहरूको पनि अब इन्जिन प्रब्लम छ आइदिनुहोस् होइन। तपाईँको अब जे छ सर्भिसिङदेखि लिएर बाइकमा आउने, स्कुटर आउने, जे पनि छ नि सबै कुरा यहाँ बन्छ एकदमै मिलाएर रेटमा होइन। अरू ठाउँमा चाहिँ पैसा पेल्छ, यहाँ चाहिँ होइन थोरै कमाउने तर धेरैजनासँग मिलेर कमाउने, त्यो कुरा चाहिँ एकदम राम्रो छ यहाँ चाहिँ है। सो लेट्स गो, हेरौँ कसरी बन्दैछ है त मेरो बाइक चाहिँ। छक्क पारेर तपाईँहरूलाई भिडियोमा देखाउने छु है त। बाइक बनाउनु पऱ्यो राकेश ज्यूलाई सम्झिने, राइडर ज्यूलाई होइन। यहाँ आर्ट स्टाइललाई मेरो यो च्यानलको होइन यो सस्तोमा काम हुन्छ, सस्तोमा राम्रो भरपर्दो गाइस बनिरहेको यहाँ आर्ट स्टाइलको बाइक बनिरहेछ। कैँची बुझ हालिसक्यो ल केटा, ग्रिस गर्नुले त ग्रिस। यहाँ बाइक बनाउनु छ भने यहाँ हुन्छ। यहाँ क्यानन स्कुलदेखि हल्का थोरै माथि, डिप बोर्डिङदेखि हल्का तल, अनि यहाँ फेरि सिद्धेश्वरीदेखि यता सागसुकुटीभन्दा अलिकति माथि यतातिर आउनु पर्यो। ल यता कैँची बुझ चेन्ज गर्दै गाइस कस्तो भयो, सफा भयो। यहाँ गिरिस हाल्ने हो। यहाँ अब गिरिस यो हाल्ने हो नयाँ, यस्तो लक हुन्छ भाँचिसकेको छ त्यसमा। हो यो नयाँ हाल्ने हो। जहिले पनि यो दाँती हाल्दाखेरि गिरिस हालेर हाल्नुपर्छ है। यहाँ सुक्खा राख्यो भने एफजेडको यो डन्डी जान्छ है। यहाँ सुक्खा कहिले राख्नु हुँदैन। यता आइज केटा यहाँ तपाईँको कस्तो हुन्छ भनेपछि अब पारीबाट बनाएर आउँछ, मै कहाँ धेरै कम्प्लेन आइरहेछ है। फेरि त्यो सकेसम्म भन्छु कि आफ्नै नेपालमा बनाऊ, राम्रोसँग हुन्छ। जहाँसुकै बनायो नि आफ्नै नेपालमा बनाउनु। तपाईँले अब कम्प्लेन गर्न सक्नुहुन्छ। बेला बेलामा हाम्रो अफर पनि चल्छ। अब यो चैतको 1 गतेदेखि तपाईँको वैशाख 1 गतेसम्म छुट्टै छुट छ हाम्रो।
इन्जिनदेखि लिएर तपाईँको सर्भिस चार्ज तपाईँको यताउता सबैमा छुट्छ गराउनु परेमा सम्पर्क गर्नुहोला चौधरी मोटर वर्कसपलाई धन्यवाद Swagger down the street with your red lips and funky beat. You better hold your head up to the sky. I'm gonna roll with you till the day I die.